नेपालगञ्जको पुष्पलाल चोक धम्बोजी र ट्राफिक पोस्ट अगाडिको नो पार्किङ पार्किङ जस्तै देखिन थालेका छन् जथाभावी रूपमा भएका पार्किङले नगरको सौन्दर्य बिगार्नुका साथै जथाभावी सड़कको लेन क्रस गरेर हिँडिरहँदा समेत प्रहरले कारवाही गर्न नसकेको ट्राफिक प्रहरले जनाएको छ नो पार्किङ भनेर रा राखेको साइनबोर्डलाई वरिपरिबाट घेर दुई पाङ्गे सवारी साधन पार्किङ गर्दा पनि प्रहरले ध्यान दिएको पाइँदैन यति मात्र होइन जेब्रा क्रसिङमा समेत सवारी साधन रोकिरहेको अवस्थामा पनि ड्युटीमा खटिएका प्रहरी निरह देखि स्थानीयले बताएका छन् ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक तिलक सुनारले सवारी साधनको चाप बढी भएको र ट्राफिक जनशक्ति कम भएकाले व्यवस्थापन गर्न गाह्रो भएको जानकारी दिनुभयो नेपालगंज भारतसँग सीमा जोडिएको सहर हो यहाँ प्राय अटो चालक भारतीय नागरिक रहेको बताइएको छ उनीहरूलाई ट्राफिक प्रहरीको नियमबारे जानकारी नहुँदा समस्या आएको ट्राफिक प्रहरी नायब निरीक्षक पौडेलले बताउनु भयो उहाँका अनुसार ट्राफिक नियमको उल्लङ्घन अटो चालकबाट हुने गरेको छ सा, सवारी साधन चालक अनुमति पत्र समेत नभएको फेला परेपछि प्रहरले कारवाही गर्ने क्रममा उनीहरूका मालिकबाट दबावपूर्ण फोन आउने भएकाले पनि ट्राफिक नियम व्यवस्थित हुन नसकेको प्रहरी नायब निरीक्षक पौडेलको भनाइ छ जिल्लामा पक्की र कच्ची गरी छ सय दस किलोमिटर सडक छ एउटा ट्राफिकलाई नौ किलोमिटरसम्मको क्षेत्र हेर्नुपर्ने बाध्यात्मक अवस्था छ समग्र जिल्लाको ट्राफिक व्यवस्थापनका लागि सबै निकायको समन्वय समयमा विशेष रणनीतिका साथ कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा प्रहरले जोड दिएको छ